जनताहरू हाम्रो प्रतीक्षाको घडी हाम्रो सदय पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली आइपुग्नु भएको छ। सबैले केपी ओली राष्ट्रनायक केपी ओली नेकपा राजनेता केपी ओली आस्थाका धरोहर केपी ओली युवाका विश्वास केपी ओली सम्माननीय प्रधानमन्त्री एवं केपी शर्मा ओली आइसक्नु भएको छ। अब राष्ट्रिय गानको ट्र्याक बजाइदिन म हार्दिक अनुरोध गर्छु। राष्ट्रिय गान इतिहास फैलिँदै नभएको इतिहासको सबभन्दा ठुलो जनसभा आज पहिलोपल्ट काठमाडौँमा इतिहासकै सबभन्दा ठुलो जनसभा नेपाल बन्द गरेर तर्साउन खोजियो। आज बाटामा खाद्यहरू खनिए, कतिपय ठाउँमा बम राखेर आफूले बम राखेर आफ्नो परिचय दिन नसक्ने, आफूले गरेका कामको जिम्मा लिन सक्ने, सरकारी फ्याँकेको कुराको जिम्मा लिन सक्ने, ड्राइभर चलाएको कुराको जिम्मा लिन सक्ने अनि क्रान्तिकारी छुरा कुरा गर्ने आफूले गरेका कामको जिम्मा लिनु सक्ने आम सभा गर्न अरूलाई कुनै ठाउँ छाने भने पनि अरूलाई आम सभा गर्न सक्छौँ, त्यो ठाउँ अरूलाई ठुलो हुन्छ, हामीलाई जहाँ छाने पनि सानो हुन्छ। हामीले काठमाडौँ उपत्यकामा सबभन्दा ठुलो ठाउँ आम सभा गर्नलाई सबभन्दा ठुलो ठाउँ छान्यौँ। यता बाटोभन्दा परसम्म बाटोभन्दा धेरै पर सञ्चय कोषभन्दा टाढासम्म यता दक्षिणतिर त्रिचन्द्र कलेजभन्दा परसम्म पूर्वतर्फ जय नेपाल तै पनि मानिसहरू उपटेका छैनन्। खाँदा खाँच्छ, सभा गर्ने ठाउँ पुगेका छैन, फेरि मान्छेहरू सोधिराखेका छन् मूल पार्टी कुन हो भनेर। मूल पार्टी कुन हो अहिले पनि कोही अल्पमा छ भने अन्यमा छ भने कठैबाट भन्न सकिन्छ। मूल पार्टी कुन हो अपाउनु परेन, मूल पार्टी यही हो जहाँ तपाईँ पार्टी यो कम्युनिस्ट पार्टीको मूल पार्टी मात्रै होइन देशकै मूल पार्टी हो, देशकै सबभन्दा ठुलो पार्टी हो, देश बनाउने पार्टी हो, यो देशको रक्षा गर्ने पार्टी हो, यो सार्वभौम सत्ताको रक्षा गर्ने पार्टी हो, यो पार्टी देशको स्वाधीनताको रक्षा गर्ने र त्यसको ठिक ढङ्गले प्रयोग गर्ने पार्टी, देशको भौगोलिक अखण्डताको रक्षा गर्ने पार्टी हो, यो पार्टी लोकतन्त्रका लागि 7 दशकभन्दा लामो सङ्घर्ष गरेर आएको पार्टी हो, बलिदान दिएर आएको पार्टी हो, सही बाटो ठम्याएर आएको पार्टी हो, लोकतन्त्र ल्याउन सर्वाधिक अहम भूमिका खेलेको पार्टी। त्यसकारण इतिहासको हिसाबले, वर्तमानको हिसाबले र देश बनाउने संकल्प बोकेको पार्टी हुनाले समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा तोकेर त्यसलाई सार्थक बनाउन लागेको पार्टी हुनाले यो पार्टी नेपाल पार्टी हो अझै पनि बताइरहनुपर्छ। मलाई लाग्छ आजबाट कुन पार्टी मूल पार्टी भन्ने कुरा, कुन चाहिँ पार्टी खास पार्टी भन्ने कुरा, कुन पार्टी सकली कुन पार्टी नकली भन्ने कुरा को टुङ्गो लाग्यो यो
कथित नेपाल बन्द गरियो। नेपाल बन्द, नेपाल बन्द गर्दा के गरियो? गरिबका लागि काम गर्ने भन्ने, गरिब सरबारे श्रमजीविका लागि काम गर्ने भन्ने, तर श्रमजीविका लागि काम गर्ने होइन। बुढी आमाले टमाटर साग किनेर डोकामा बोकेर ल्याएर बाटाका छेउमा बेच्न राखेको बाटाभरि छरेर क्रान्ति गर्न खोज्यो, त्यही हो उहाँहरूको किसानका मुला फ्याँकिए, तरकारी फ्याँकियो, त्यही हो क्रान्ति। उहाँहरू एउटा गरिब ट्याक्सीवालालाई झुक्याएर यात्री भनेर ट्याक्सीभित्र चढेर पेट्रोल खनाएर आगो लगाएर भन्न बाँचे भित्र सर्वारवादी पार्टी ट्याक्सीभित्र एउटा गरिब ड्राइभर चलाउन खोज्ने सर्वार पार्टी घोषणा गरेर उहाँहरूले के भन्नुभएको छ, अब शाकाहारी आन्दोलनले हुँदैन, शाकाहारी आन्दोलन हुँदैन भनेर उहाँले भनेको के हो? शाकाहारी आन्दोलन हुँदैन भनेको उहाँले चिकन चिल्ली खान्छु भने हो? उहाँले नरभक्षी आन्दोलन गर्न खोजेको, म उहाँहरूलाई भन्दिन चाहन्छु, नरभक्षी आन्दोलनका दिन गए, अब नेपालमा कसैले हिंसा मचाउन सक्दैन, नेपाल शान्तिपूर्ण नेपाल, यो नेपाल अब अशान्ति र हिंसाको भुमरीमा जान सक्दैन, शान्तिपूर्ण नेपाल रहन्छ, यहाँ कसैले नरभक्षी आन्दोलन चलाउँछु भन्ने नसोचे पनि हुन्छ। आज सडक मानव सडकमा भड्किएर हिँड्नु पर्ने अवस्था छैन, यदि कसै कोही मानिस बेसहारा छ भने त्यसको सहारा सरकार छ, कोही पनि नागरिक बेसहारा हुँदैन। मैले केही अगाडि नै घोषणा गरेको छु, नेपालमा कोही भोकै पर्दैन, कोही भोकले मर्दैन, यसलाई कतिले मजाकको रूपमा लाए, कतिले भण्डारा चलाएको नाटक गरे, कोही पनि पूर्व प्रधानमन्त्री त अरूले पकाएका भान्सामा डाडु पनि लिएर बाँड्दै बाँड्दै ल्याएको थिए, अरूले पकाएको भात, अरूले पकाएको दाल टेलिभिजन सिउरिएर हिँडेर फोटो खिच्दै डाडु लिएर बाँड्न अनि फोटो खिचेर फेसबुकमा, कमसेकम आफूले केही काम गरे त हुन्थ्यो, काम गर्ने होइन बाँडेर फोटो खिचेर फेसबुकमा, हामीलाई त्यो तमासा गर्नु छैन, त्यो नाटक गर्नु छैन, हामी देशको समस्या समाधान गर्ने हो, नाटक गर्ने होइन, हाम्रो काम समस्या समाधान गर्ने हो, देशबाट गरिबी हटाउने हो, भ्रष्टाचार हटाउने हो, देशमा सुशासन दिने हो, विकासको लाभ ल्याउने हो र देशलाई समृद्ध नेपाल र सुखी नेपाली बनाइसक्छ। यही कुरा गराउन नदिन, एउटा देशबाट बेष्टित नेपाललाई हामीले भूलित भूजडित बनायौँ, उत्तरतिरबाट पनि हामीले चिनतिरबाट पनि हामीले पार्वन र यातायात सन्धि गऱ्यौँ, नाकाहरू खोल्यौँ, दक्षिणतिरबाट हामीले थुप्रैहरू नयाँ सहमतिहरू गऱ्यौँ, बन्दरगाहहरू ल्यायौँ, नेपाललाई अनुकूल बनायौँ। सर अब विभिन्न परियोजनाहरू तयार भइरहेका छन्, 25 वटामा बन्नेवाला छ, सँगसँगै चाँदनी दोधारामा 10 युनिट पानी अब 6 महिनाभित्र नै तयार भएर एक वर्ष सुरु हुन्छ र अर्को सालबाट हामी सिँचाइको प्रबन्ध गर्न सक्छौँ। चाँदनी दोधारामा सिँचाइ जान्छ, तराईमा डुवान बाटो भनेर होस् अथवा बाँध भनेर होस् सिमानामा बाँधेर तराईका खेतहरू डुबान हुन्थे, ती डुबानलाई हामीले कुरा गऱ्यौँ भारतसँग र डुबान हटाउने काम गऱ्यौँ, अझै केही कामहरू गर्नु छ, त्यसलाई अगाडि लाँदैछ। अनि कति वर्षदेखि 20 वर्षदेखि उनाकी राजमार्ग कुरा मात्रै हुने गरेको थियो तर काम भएको थिएन, कयौँ वर्षमा प्रधानमन्त्री भएपछि
राष्ट्रीय राजमार्ग आज लगभग पूरा होने स्थितिमा छ। केही ठाउँहरुमा बाँकी छ, त्यो छिटै पूरा गर्ने तयारीमा हामी लागिरहेको। पूर्व पश्चिम राजमार्ग जाने चौडा गरिरहेका छौँ। चार लेन छ लेनको काम भइरहेको छ, साथीहरूले देखिरहनु भएको छ। नेपालमा रेल ल्याएका छौँ, अब केही दिनभित्रबाट नियमित रूपमा सञ्चालन गर्दैछ। पूर्व पश्चिम रेलको बाटो हामी निर्माण गर्दैछौँ। पूर्व पश्चिम रेलको बाटो केही ठाउँमा निर्माण सुरु भएको छ, केही ठाउँमा निर्माण अब सुरु हुँदैछ। पूर्व पश्चिम रेल उत्तर दक्षिण रेलमार्ग काठमाडौँ रक्सौल रेलमार्ग, त्यसका लागि अब भारतसँग सम्झौता भएर डिपिआर भएको छ, अब त्यसको काम सुरु हुन्छ। डिपिआर अन्तिम अवस्थामा